त्यो भन्दा पहिला मेन बाटोबाट दुर्घटना भएको भन्ने जो प्रहरीले मुचुल्का उठाएको छ यो चाहिँ सरासर झुटो हो, साँचो सत्य होइन भनेर लेख्नु भएको छ उहाँले। उहाँको आवाज नबुझिने भएको कारणले यहाँ लेख्नु भएको कापीमा। गाडी दुर्घटना हुनुको कारण यस प्रकार छ। मेन बाटोबाट इट्टा भट्टीको बाटोमा लग्यो। यो बाटो होइन भन्दा पर्खनुहोस्, म तलबाट फर्काउँछु भन्यो। पछि त्यही ठाउँबाट ब्याक गर्दा गाडी तल झार्यो। मलाई चोटपटक लागेपछि मलाई केही याद भएन। प्रहरीको घटना मुजुल्का अनुसार त्यो भन्दा पहिलो मेन बाटोबाट दुर्घटना भएको भन्ने बनाएको रहेछ। यो चाहिँ झुट हो। त्यो भन्दा पहिला मेन बाटोबाट दुर्घटना भएको भन्ने जो प्रहरीले मुचुल्का उठाएको छ यो चाहिँ सरासर झुटो हो, साँचो सत्य होइन भनेर लेख्नु भएको छ उहाँले। हजुरको शुभ नाम भन्दिनु? मेरो कृष्ण नेपाली। कृष्ण नेपाली हैन? हजुरको घर यही बस्नुहुन्छ हैन? अनि तपाईले कविराम थापाको एक्सिडेन्ट त तपाईले सबभन्दा पहिला देख्ने व्यक्ति, उद्धार गर्ने व्यक्ति नै तपाई हुनुहुन्छ हैन? अनि हजुरलाई मैले सोध्न खोजेको कुरा के भने गाडी यहाँबाट खसेको थियो कि गाडी खसेको लोकेसन भन्दिनु नि त पछाडिबाट? यो गाडी चाहिँ यहीबाट सिधै यहाँ थियो। गाडीको बनोट चाहिँ अगाडि फर्केको थियो। उता फर्के तपाई घरतिर? मेरो घरतिर फर्केको थियो। यो ढुङ्गादेखि गाडी ब्याक भएर गयो। गाडी सुन्नु त सर, एक सेकेन्ड ल। हामी यो तपाईको इटाभट्टी जानु भएको भयो हैन? हजुर। त्यो गाडी यहाँसम्म आयो? यहाँसम्म आयो गाडी। यहाँसम्म आयो? हजुर। त्यसपछि यहाँबाट ब्याक भयो? यहाँबाट ब्याक गयो। तपाईको रेखा छ। हजुर। यहाँसम्म चाहिँ ब्याग आयो। यहाँसम्म चाहिँ गाडी सुनि आयो। यहाँनिर गाडी धेरै घोट्नु भयो। गाडी धेरै ब्याग क्रास गर्दाखेरि म भित्र मोबाइल चाहिँ हेरेर बसिरहेको थिएँ। अनि ठ्याक्क गाडी कसले गाडी फस्यो भनेर त्योभन्दा पहिला पनि त्यहाँ फसेको थियो गाडी एकजनाको। अनि त्यहाँबाट म ठ्याक्क लिएर म उठेर बाहिर गेट हुन, घरको गेट हुन आउने होला। गाडी यहाँबाट पछि ब्याग भएर स्वाटिस भयो। यहाँसम्म आयो। अनि त्यसपछि उकालो पछि गयो होइन? ब्याग हुँदै गयो गएर सिधै चाहिँ फाल्यो क्या। लगभग यो कति मिटर छ? 15-20 मिनट? 10-15 मिटर। 10-15 मिटर पछाडि आयो यहाँबाट चाहिँ आइसकेपछि कहाँनिरबाट यहाँबाट गएर यहाँ यो अगाडिकै टायरले लोसरे होला। यहाँबाट सिधै गएर त्यो रुखमा गएर ठोकेर यो रुखमा गएर ठोकेर बटारेर गाडी चाहिँ सो उता फर्केको छ। गाडी यताबाट सो यतै रहने हो नि त। यसमा गएर ठोकेपछि उता गाडी मोर्यो। आएर सिधै गएर त्यहाँ ठोकेपछि यो रुखमा ठोक्यो। ठोकेपछि भट्टान मारेर अनि त्यसपछि यो रुखको पनि देखाउनुहोस् त। यो के अरे यो रुखलाई चोट लागेको छ। राम्रो खिच्नु।
हैन अनि यो बाँसहरु भाँचेको त्यसै यही गाडीले हो सब बाँसको यहाँ ठुलै उ थियो नि झुम थियो यो सब गाडीले नै लगेको यो सुरु त 90 डिग्रीमा खस्यो हो नि त गाडी त यहाँदेखि त यहाँदेखि 90 डिग्रीमै झरेर भने यहाँ आयो सर यहाँ 45 मा आयो 45 मा आएपछि यहाँ आयो यहाँबाट 90 डिग्रीमा झरेको हैन ल हजुरलाई धन्यवाद हजुरले अब त बनाउनु भयो गाडी अरु केही पनि हैन मान्छेले 5-7 जना मान्छेले उठाएर अलिअलि बनाएर चाहिँ लगेको हो त्यो स्वयं म त्यही पनि छु गाडी लग्दाखेरि स्टिङको विषयमा एउटा तपाईको यति पनि मोबिल पनि लिक भएको छैन यति आयल लिक भएको छैन अनि त्यो आयलै नथपेर मोबिलै नथपेर त्यतिकै स्टार्ट गरेर लगेर गएको हजुर भनेपछि कहाँबाट स्टिङ खेल्नु यहाँ पल्टिनेहरु स्टिङ खेलाउने लानेहरुले स्टिङ खेल फेरि आफै सिक्नुहुन्छ पल्टेपछि ठिक भयो होला नि त दुई दिन पछि चाहिँ लानु भएको मिस्त्रीले आफै लगेर जानुभएको गाडी स्टिङको विषयमा केही पनि हैन म पनि एउटा चालक हो मलाई पनि थाहा छ कहाँदेखि के हुन्छ भन्ने तर स्टिङको विषयले चाहिँ यो एक्सिडेन्ट भएको हैन त्यो चाहिँ अब सिधा कुरो छ त्यो देखे ल युले भने मुजुलका अनुसारको कुरा गरौँ है मुजुलका अनुसारको कुरा गर्दाखेरि यो कति फुटको बाटो भयो अब जति फुटको बाटो भए पनि मतलब भएन उयो भयो होला 22 फुटको है अब चाहिँ त्यो भने स्प्रिङ फेल भयो भने नि स्प्रिङ फेल भइसकेपछि घुम्तीमै हुइमै सोचिसक्छ है स्प्रिङमा आधा घुम्ती कट्दा बित्तिकै स्प्रिङ फेल भएछ भयो होइन त्यहाँदेखि थाहा पाइन्छ त्यहाँदेखि यहाँ आउँदाखेरि पुलिसको भनाइअनुसार कहाँदेखि खस्छ गाडी यहाँदेखि होइन यहाँदेखि खस्छ यहाँदेखि खस्दाखेरि त यहाँ त यत्रो हाइट पनि छ लगभग चाहिँ कति यहाँदेखि यहाँ आउँदाखेरि त 2 फुट 3 फुटको हाइट उचाइ छ नि त स्प्रिङ फेल हुँदाखेरि पनि ब्रेक फेल त भएन नि स्प्रिङ फेल भयो भने ब्रेक मार्न चाहिन्छ ब्रेक गाडीको स्पिड त कच्ची बाटो धेरै त हुँदैन नि धेरै भयो भने 20 हुन्छ है पर घन्टा चाहिँ 20 को दरले कुदिराखेको हुन्छ कुद्दाखेरि तपाईँको ब्रेक मार्दा स्प्रिङ फेल भयो भन्दैमा पनि हैन स्प्रिङ फेल हुँदाखेरि पनि त ब्रेक मार्दाखेरि त 1 मिटरदेखि अगाडि त आउँदैन गाडी तर गाडीको लोड पनि छैन यहाँ यत्रो अखेत्ता छ यहाँदेखि यत्रो छ यहाँदेखि गाडी वहाँ गयो भन्दै यो चाहिँ किनभने चाहिँ यहाँ त ब्रेक त त्यतिकै लाग्छ त गाडीको त फेरि घाँस पनि जस्ताको तस्तै छ जस्ताको तस्तै छ केही छैन यहाँ एकदम राम्रो छ केही छैन अब चाहिँ उ अनुसार के देखाएको छ यहाँदेखि दुर्घटना भएर वहाँ गएको देखाएको छ गाडी खास दुर्घटना भएछ अब चोक आएछ कहाँ छ चोक यहाँ छ गाडी है चोक यहाँ छ गाडी बसेको नेता गएर ल लास्ट भाग भनेको गाडीको चाहिँ लास्ट पाङ्रा भनेको यहाँ परेछ यहाँदेखि गाडी पुग्दा गर्छ तर चाहिँ के छ मुजुल्कामा कहाँ देखाइदिएछ उहाँदेखि वहाँ लगभग 10 मिटर अगाडिदेखि गाडी चाहिँ तल गएको भनेर देखिरहेको छ यो चाहिँ गलत हो अनि सोझा मान्छेलाई चाहिँ छक्काउने अथवा चाहिँ यो चाहिँ किनभने सोझा मान्छेहरूलाई चाहिँ आँखा छारो मात्र हालेको यो केही पनि होइन यहाँ भनेको चाहिँ त्यत्रो हाइट हुँदा हुँदै गाडी तल जाँदैन यो हाइवे भयो नि सर यो हाइवे भयो होइन अनि यो तल्लो बाटो गयो तपाईँ जहाँ उभिनु भएको छ तल्लो बाटो उभिनु यो हाइवेबाट लगेर अनि तल्लो बाटोमा लगेर खसाल्यो होइन खसाल्यो होइन तर नक्साले के भन्नु प्रहरीको नक्साले हाइवेबाटै खस्यो भनेर भन्यो क्या यहाँदेखि खसेको देखाइयो यहाँदेखि खस्यो भने सिधै घरमा गयो नि सिधै घरमा जानु पर्ने जुन चाहिँ उसले चाहिँ बी भनेर जनाएको छ नि सङ्केतमा तर बीमा पुग्न पर्ने हो नि त तर गाडीको एमा देखाएको छ सिधा गएपछि त बीमा जानु पर्ने यहाँदेखि त यो त के लिन्छ होइन उता जानुलाई त साधारण मान्छेले बुझ्ने भाषामा भन्दाखेरि उनीहरूले हाइवेबाट गाडी खसेको बनायो तर गाडी चाहिँ सानो बाटोबाट खसेछ सानो बाटोदेखि अथवा चाहिँ उसको साङ्केतिक भाषा भन्दाखेरि ईदेखि नै खस्यो क्या ईदेखि खस्यो ईदेखि एमा खस्यो तर उसले देखायो 0 देखि एमा पुगेको देखायो एदेखि 0 देखि खसिसकेपछि त गाडी कहाँ पुग्न पर्ने हो बीमा पुग्न पर्ने तर चाहिँ गाडी चाहिँ कहाँ गयो एमा गयो यो चाहिँ किनभने बिचमा डाँडो छ यस्तो होइन बिचमा डाँडो छ नि यहाँबाट खाल्टो छ यहाँ डाँडो छ फेरि खाल्टो छ अब यतादेखि आउँदाखेरि त डाँडोमा ठोकिएर तल यता चाहिँ बीमा जान पर्यो नि तर उल्टा चाहिँ के भयो डाँडा काटेर गएर एमा पुग्यो क्या यसको मतलब तपाईँको मतलब चाहिँ प्रहरीले गलत प्रतिवेदन उठायो गलत चाहिँ यो चाहिँ मुजुल्का चाहिँ गलत उठाइरहेको छ यो चाहिँ किन भन्दाखेरि यो चाहिँ उसले आफूलाई फाइदा हुने तरिकाले जुन साउलाई चाहिँ फाइदा हुने तरिकाले गर्दाखेरि
हुने तरिकाले यो उठाइरहेको छु कि साउले रात मिलाउने रात तरिका मिलाउनको लागि हो तर चाहिँ यो चाहिँ गलत हो ल धन्यवाद वहाँदेखि गाडी उडेर यहाँ आयो यो बनावटी त्यस्तो बनाइसक्यो कि त्यो हो तर चाहिँ यो गाडी चाहिँ यहाँ 90 डिग्रीमा खस्यो तिनीहरूको भन्ने अनुसारले यस्तो आउँदाखेरि त्यो कति डिग्री पो 45 बाट खस्यो क्या अब यहाँ 90 यता गर्दाखेरि छ 45 हैन 30 बाट खसेको नै डिग्री नाप्नै पर्ने भयो यसलाई 90 मान्नु नि 35 यसलाई यो चाहिँ सुधार गरे हुन्छ नि तर हैन यो त सुधार गर्नु पर्ला हैन किनभने उता 0 पोइन्ट देखि त चाहिँ एमा आएको छैन नि त त्यो उ अनुसार त बीमा आउन पर्यो है एमा आयो नि त एमा आउँदाखेरि त वहाँदेखि यहाँ आउन त कि जारी हुन पर्यो किनभने हैन ठोकिने आउन पर्यो यो त चाहिँ गाडी त्यहाँदेखि यो चाहिँ भयो किनभने यो धारी जस्ता चाहिँ केही छैन केही भए है सिधै खसेर 90 डिग्रीमा देखिरहेको यो देखिरहेको सपुत यहाँ छर्लङ्गै छ तर पनि कागजमा भएन कि कागजमा भएन कागजमा त हामीले अब अदालतमा बस गर्दाखेरि साँची बस्दाखेरि हामीले कतिजना छौँ तिनीहरूले एउटै साँची एउटै बग्दा हुन्छ होइन यस्तो भयो एउटै कस्तो भने भन्नुपर्छ चाहिँ त्यति भए हुन्छ त्यो कसैले हामी यो चाहिँ लाउनु अब पीडित भएन यहाँ पीडक मात्र भयो क्या पीडक र के भयो ताती पुलिस मात्र भयो है अब पुलिसले अब हामीलाई त भन्न त भन्छ होइन किनभने तपाईँलाई भनेको हाम्रो पक्षको तपाईँ पक्षको तपाईँतिर हामी हो है जो पनि पीडित पक्षको भन्छ नि त पुलिसले त तर चाहिँ यहाँ भएन क्या किनभने यो चाहिँ पीडक र पुलिस मात्र भइदियो क्या यहाँ चाहिँ हामी भएनौँ नभएपछि उसले आफू खुसीमा उयो बनायो क्या कसरी हुन्छ उसलाई आफूलाई उपर पार्ने कुरो गरे कि यो चाहिँ किनभने उसलाई राहत मिल्ने गरेर क्या तपाईको एप्लिकेसन पनि त दर्ता भएन नि कति दिनसम्म त हल्लाइदियो गर्यो नि दर्ता अब जुन लेखेको चिज पनि उसले गर्न मानेन नि त गर्न मानेन नि त तपाईको बकपत्र पनि जे के रे भन्नुपर्ने कुरा भन्दाखेरि त्यो भन्न मिल्दैन भनेर त्यो लेख्न मिल्दैन त्यो भन्यो खास भने त अब हामीले जे लेख्यो एप्लिकेसनमा जे लेख्यो त्यो बुझ्ने हो तर त्यो चाहिँ मिल्ला नि मिल्छ त्यो नमिल्ने होइन तर चाहिँ तपाईँ हामीले भनेको ठ्याक्कै मिल्यो क्या र त्यो एक्सिडेन्ट जो सर हुनुभयो नि उहाँले पनि त्यही भन्नुभएको थियो सानो बाटोमा तल ल्यायो अनि किन ओह्रालो ल्याउँछ र भन्दाखेरि चाहिँ होइन म ब्याक गर्छु भन्यो अनि ब्याक पनि गऱ्यो त्यसपछि खसाल्यो त्यसपछि मलाई थाहा छैन भन्नुभयो क्या उहाँले भनेको र तपाईँले भनेको र ठ्याक्कै मिल्यो त्यस्तो अलिकति विद्या मन्दिर कन्या मन्दिर जाने बाटो जस्तो लागेको रे त्यही भएर तल्लो हालेको आखिरमा जे भयो नि म्याडम बाटो होइन भने त्यो चोक त छ के अरे तलखेर त नभए यो बाटो कहाँसम्म छ गाडी फर्काउनु चोक त हुन्छ के अरे हुन्छ चोकै नभए बाटो त हुँदैन गाडी मोड्ने ठाउँ त हुन्छ जहाँ भयो भने देखिन्थ्यो वहाँबाट गाडी धेरै बेर घोटेपछि त्यहाँबाट गाडी तेलिएर आएपछि हुत्तेर गएको छ कि गाडी यता यस्तो मुख गयो हुत्तेर गएको छ कि यता यस्तो मुख गयो गाडी यहाँ रुखमा ठोक्यो अनि गाडी मोड्यो यता रुखमा ठोकेपछि गाडी मोडेर तल गाडी मोड्यो अनि सो उता भइदियो अनि पछिको भाग यता भनेपछि त यो उहाँहरूको नक्सा त फल भयो नि होइन वहाँबाट त अझै पनि देखिरहेको छ अझै पनि अब अझै पनि यहाँ त दुवै छ यहाँ गल्ती चाहिँ त्यति हो अरू केही पनि होइन गाडी पानी कस्मा लगाएर राख्छु क्या त्यो होइन त्यो यस्तो भएको नि कस्तो भयो भने जतिको पार्टीको जोडिसकेले भने कि एउटा लाटो मान्छेले अनपढ मान्छेले भनिन्छ तपाईँको बुझ्न सक्छ कि त्यो कागज हेरेर पनि भन्न सक्छ क्या अब यहाँ खाल्टा यो डाँडो छ यहाँ खाल्टो छ है अब उहाँ खाल्टोदेखि गाडी आएर खाल्टोदेखि आएर यो डाँडो खनेर अनि यता खाल्टामा आउँछ गाडी आउँदैन त्यही पनि पछि बाटोमा स्पिड कति हुन्छ 20 देखि हुन तपाईँ पनि ड्राइभर मान्छे होइन स्पिड धेरै गर्दा पनि 20 देखि 25 हुन्छ है त्यहाँभन्दा मरेर हुँदैन क्या त्यहाँदेखि 30 गयो भने त स्क्रिन थाम्नै सकिन्न क्या किनभने हाइड्रोलिक होइन नि त यो पावर स्क्रिन हो नि त सकिन्न कि तर यहाँ चाहिँ उ भनेको कि यहाँ चाहिँ किनभने ब्रेक फेल भएन होइन ब्रेक फेल भइसकेपछि त गाडी उकालोमा छ गाडी ब्रेक फेल भइसकेपछि 20 को स्पिडमा चाहिँ कस्तो हुन्छ ब्रेक हान्दाखेरि पनि 1 मिटरदेखि अगाडि बग्दैन तर त्यहाँदेखि त आएर माथि आएर फेरि त्यहाँदेखि छेउमा कति वाल छ वाल कटेर यहाँदेखि यसरी आएको देखाएको छ कि छर्किआएको छ तर चाहिँ यो चाहिँ होइन कि अनि यहाँ रुखहरू जस्ताको रुख छ यहाँ जस्ताको त्यहाँ उसले देखाएको बाटो चाहिँ फुलेर छ के त झारी नै छ है झारी जस्ता तर चाहिँ के छ नि गाडीको भाँचेको पार्ट भने यही मात्रै यो त खसेपछि बाट्ने हो यहीँ खसेपछि मिल्दैन
यहाँ खसेपछि त यही मात्र हामी पनि यही मात्रै पात भनेको यही मात्रै यही मात्रै हो